नमस्कार विश्वभरिबाट घर जग्गा बैंक यूट्यूब चैनल हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शक वृन्दमा एकमुष्ट स्वागत छ सदाको चाहिँ आज पनि नयाँ भिडियोको साथ म उपस्थिति भइसकेको छु म प्रकाश साथीहरू तपाईले ब्याकग्राउन्डमा देखिरहनु भएको छ एकदम आकर्षक घर म तपाईलाई चाहिँ यो घरको सम्पूर्ण जानकारी तपाईहरु माझमा राख्न लागिरहेको छु ललितपुर जिल्ला ललितपुर महानगरपालिका वार्ड नम्बर 6 लगनखेलमा चाहिँ रहेको यो लगनखेल बसपार्क सँगै रहेको आकर्षक घर रहेको छ साथीहरु जुन यो आकर्षक घरको सम्पूर्ण जानकारी यो घरको घरधनीको नम्बर कहाँ रहेको छ कस्तो रहेको छ सम्पूर्ण जानकारी तपाईहरु माझमा राख्न लागिरहेको छु तपाईले पूरा भिडियो हेर्नु होला र तपाईलाई मन परेमा सिधै डाइरेक्ट यो घरधनीलाई सम्पर्क गरेर यो घर किन्न सक्नुहुनेछ हेर्नुस् त यो घर अगाडिपट्टिको बाटोको चाहिँ दृश्य मैले तपाईहरु माझ राखिरहेको छु र यो घर अगाडिको बाटोबाट चाहिँ यो घर कस्तो देखिनेछ अगाडिपट्टिको फेसको चाहिँ दृश्य तपाईहरु माझ चाहिँ मैले राखिरहेको छु जुन तपाईले चाहिँ देख्न सक्नुहुनेछ यो घर चाहिँ तीन आना जग्गामा बनेको छ साथीहरु यो तीन आना क्षेत्रफलमा बनेको घर यो निकै आकर्षक घर रहेको छ यो चाहिँ 4.5 तले घर रहेको छ साथीहरु यो नक्सा पास निर्माण सम्पन्न सबै रहेको छ 12x12 को पिलर सिस्टमबाट बनेको बत्ती पानी ढलको सुविधा रहेको इनारको सुविधा रहेको पश्चिम मोडाको घर रहेको छ एकदम आकर्षक घर रहेको छ जुन यो घर अगाडिपट्टिको बाटो 26 फिटको बाटो रहेको छ मैले तपाईलाई चाहिँ वरिपरि घर अगाडिको र बाटोको दृश्यहरु तपाईहरु माझ मैले राखिसकेको छु र अब म तपाईलाई चाहिँ भित्र कस्तो रहेको छ यो भित्रतिरको दृश्य पनि तपाईहरु माझ चाहिँ म राख्न लागिरहेको छु र हेर्नुस् त यो घर रहेको छ तपाईलाई चाहिँ मैले प्रष्ट रूपमा देखाइदिएको छु र अब म तपाईहरुलाई चाहिँ यो घर भित्र लिएर जाँदै छु जुन यो ढोकाको दृश्य पछाडी जाने चाहिँ स्पेस रहेको छ जुन तपाईले देख्न सक्नुहुनेछ यो ग्राउन्ड फ्लोर रहेको छ साथीहरु यो ग्राउन्ड फ्लोर जुन यहाँबाट यो ग्राउन्ड फ्लोरमा चाहिँ एउटा शटर रहेको छ अगाडिपट्टि भने देखि यो शटरको पछाडीपट्टि सानो किचन अहिले चाहिँ यहाँ चाहिँ किचन बनाइएको छ यो किचन रूम रहेको छ जुन तपाईले देख्न सक्नुहुनेछ र शटरमा चाहिँ यहाँ चाहिँ अहिले चाहिँ टेबल कुर्सीहरु राखिएको छ जुन तपाईले भिडियोमा पनि देख्न सक्नुहुनेछ मैले तपाईलाई देखाइरहेको छु र अब म अगाडि बढे यहाँबाट र यहाँबाट चाहिँ अगाडि थोरै अगाडि बढ्न साथै चाहिँ यो चाहिँ बीचमा चाहिँ स्पेस रहेको छ खुला स्पेस यहाँ चाहिँ पानीको धारा पनि राखिएको छ जुन तपाईले देख्न सक्नुहुन्छ र साइडमा टोइलेट रहेको छ जुन टोइलेटको दृश्य तपाईले देख्न सक्नुहुनेछ र माथि जानको लागि चाहिँ भर्याङको दृश्य रहेको छ र यो भर्याङ सँगै चाहिँ यहाँ काउन्टर पनि राखिएको छ यहाँ चाहिँ पहिला यहाँ होटल चलाइएको थियो र यसको पछाडीपट्टि चाहिँ ठुलो हल रूम रहेको छ जुन तपाईले देख्न सक्नुहुन्छ यसको यहाँ चाहिँ र एउटा ठुलो चाहिँ रूम रहेको छ यो रूम भन्दा पछाडीपट्टि पनि स्पेस रहेको छ साथीहरु र अब म तपाईलाई चाहिँ यसको चाहिँ फर्स्ट फ्लोर तर्फ लिएर जाँदैछु यो घरको फर्स्ट फ्लोर तर्फ जुन तपाईले चाहिँ माथि जाने सिडी तपाईले देख्न सक्नुहुन्छ यो भर्याङको दृश्य र अब म तपाईलाई चाहिँ यो फर्स्ट फ्लोरको चाहिँ दृश्य तपाईहरुमा चाहिँ मैले राखिरहेको छु र फर्स्टमा जहाँ जाँदै टोइलेट आउँछ साथीहरु जुन यो चाहिँ टोइलेटको दृश्य रहेको छ र थोरै अगाडि गइसकेपछि साइडमा चाहिँ यो चाहिँ खुल्ला स्पेस रहेको छ जुन घर बनाउँदाखेरि नै सरकारी मापदण्ड अनुसार छोड्ने स्पेस र ठुलो हल रूम रहेको छ यहाँ चाहिँ जुन टेबल कुर्सीहरू राखिएको छ जुन तपाईले देख्न सक्नुहुनेछ यो चाहिँ फर्स्ट फ्लोरको दृश्य रहेको छ र अब म तपाईलाई चाहिँ यहाँबाट यो यसको चाहिँ पछाडीपट्टि साइडको चाहिँ रूममा लिएर जाँदैछु जुन यहाँ चाहिँ पछाडीपट्टि चाहिँ यो फर्स्ट फ्लोर नै रहेको छ फर्स्ट फ्लोरको यो पछाडीपट्टिको साइडमा चाहिँ ठुलो बेडरूम बनाइएको छ अहिले यो ठुलो रूम रहेको छ त्यस्तै गरी अब हामी सेकेन्ड फ्लोर तर्फ जाँदैछौँ जुन भर्याङको दृश्य तपाईँले देख्न सक्नुहुन्छ यो सेकेन्ड फ्लोरको जुन यो सेकेन्ड फ्लोरमा पनि एउटा टोइलेट एउटा हल रुम र एउटा बेडरुम रहेको छ जुन हामी जहाँ जाँदै टोइलेटको दृश्य देख्न सक्छौँ जुन मैले तपाईँलाई देखाइरहेको छु र बिचमा चाहिँ जुन स्पेस रहेको छ र यो ठुलो बिग हल रुम रहेको छ जुन तपाईँले देख्न सक्नुहुनेछ यो बिग हल रुम रहेको छ मैले तपाईँलाई देखाइरहेको छु र अब यसको चाहिँ पल्लोपट्टि छेउमा रहेको एउटा रुम रहेको छ बेडरुम रहेको छ जुन तपाईँले देख्न सक्नुहुनेछ एकदम आकर्षक रुम रहेको छ अब त्यस्तै गरी हामी यो थर्ड फ्लोरतर्फ जाँदैछौँ जुन भर्याङको दृश्य तपाईँले देखिरहनु भएको छ जुन यो तेस्रो फ्लोरमा पनि एउटा टोइलेट एउटा हल रुम र एउटा बेडरुम रहेको छ जुन तपाईँले सेम प्रोसेस रहेको छ फर्स्ट फ्लोर र सेकेन्ड फ्लोर अनुसार नै यो प्रत्येक फ्लोरहरू त्यस्तो
त्यही टाइपले चाहिँ बनाइएको छ, एकदम आकर्षक पनि रहेको छ जुन तपाईँले चाहिँ देख्न सक्नुहुनेछ। एकदम मिलाएर बनाइएको चाहिँ यो बिल्डिङ रहेको छ जुन तपाईँहरूमा चाहिँ मैले राखिरहेको छु, र यो चाहिँ पछाडिपट्टिको चाहिँ बेडरुमको दृश्य रहेको छ जुन एउटा टोयलेट, एउटा हलरुम र एउटा बेडरुम रहेको छ। र त्यस्तै गरी अब हामी माथिल्लो फ्लोरमा चौथो फ्लोरमा चाहिँ जाँदैछौँ जुन फोर्थ फ्लोरमा चाहिँ एउटा बेडरुम र आदि चाहिँ छतको खुल्ला भाग रहेको छ जुन तपाईँले देख्न सक्नुहुनेछ। हेर्नुहोस् त यो छतको चाहिँ भाग रहेको छ, एकदम आकर्षक ठाउँमा चाहिँ यो घर रहेको छ, एकदम राम्रो ठाउँमा रहेको छ। यो घर नजिकै चाहिँ लगनखेल बसपार्क नजिक रहेको छ, मालपोत कार्यालय लगनखेल नजिक रहेको छ भनेदेखि पिनाकल कलेज नजिक रहेको छ, र प्रायः सबै ब्याङ्कहरू यो घरबाट नजिक रहेको छ जुन लगनखेल बसपार्कबाट थोरै मात्र भित्र रहेको छ, एकदम आकर्षक रहेको छ। तपाईँले चाहिँ देख्न सक्नुहुनेछ यो बजार नजिक रहेको छ, यहाँ जे पनि चल्दछ साथीहरू। यो यहाँ चाहिँ मैले अहिले तपाईँलाई देखाइदिइरहेको छु यो छतबाट देखिने दृश्यहरू, हेर्नुहोस् त एकदम आकर्षक ठाउँमा चाहिँ रहेको छ। र यो व्यवसायिक घर रहेको छ साथीहरू जुन यो घरमा बत्ती पानी ढल सबैको सुविधा रहेको छ, नम्बरी जग्गामा बनेको घर रहेको छ, 3 आना क्षेत्रफलमा बनेको, ललितपुर महानगरपालिका वार्ड नम्बर 6 लगनखेल बटुक भैरव मार्गमा रहेको आकर्षक घर रहेको छ। यो व्यावसायिक घर रहेको छ साथीहरू, योबाट नजिक चाहिँ जुन यो लगनखेलबाट चाहिँ नजिक चाहिँ रहेको छ, लगनखेल बसपार्कसँगै रहेको छ यो आकर्षक घर रहेको छ। यहाँबाट चाहिँ स्कुल कलेज हस्पिटल सबै नजिक रहेको छ साथीहरू, यहाँबाट नजिक चाहिँ पिनाकल कलेज र एम्स एकाडेमी पनि नजिक रहेको छ, सँगै जोडिएको चाहिँ यो घरसँगै जोडिएको चाहिँ कलेजहरू रहेको छ, इनार रहेको छ, पानी प्रशस्त आउनेछ, बत्ती पानी ढलको राम्रो सुविधा रहेको छ, रिजर्भ ट्याङ्क 12,000 लिटरको रहेको छ भनेदेखि नक्सा पास निर्माण सम्पन्न भइसकेको छ, 12,000 लिटरको चाहिँ रिजर्भ ट्याङ्क रहेको छ, एकदम आकर्षक 4.5 तलाको घर रहेको छ साथीहरू। यदि तपाईँहरूलाई चाहिँ यो भिडियो हेरिसकेपछि उपयुक्त लागेमा तपाईँले छिटोभन्दा छिटो सम्पर्क गरेर किन्न सक्नुहुनेछ। लगनखेल बस पार्कबाट चाहिँ मिडाल हस्पिटल सँगै चाहिँ रहेको यो आकर्षक घर रहेको छ। यो घरको घरधनीको नम्बर 9813591144 रहेको छ, 9813591144 रहेको छ जुन तपाईँले देखिरहनु भएको छ। उहाँलाई इमो भाइबर व्हाट्सएपबाट पनि सम्पर्क गर्न सक्नुहुनेछ। र यो घरको मूल्य 5,25,00,000 रुपियाँ रहेको छ। यदि तपाईँहरूलाई चाहिँ यो बजेट अनुसार तपाईँहरूलाई चाहिँ यो प्रपर्टी मन परेमा सिधै सम्पर्क गरेर यो घर किन्न सक्नुहुनेछ। र तपाईँलाई चाहिँ यो भिडियो हेरिसकेपछि कस्तो लाग्यो, उपयुक्त लागेमा छिटोभन्दा छिटो यो प्रपर्टी किन्न सक्नुहुनेछ, र तपाईँलाई कुन एरियामा कस्तो प्रकारको घर तथा जग्गा चाहिएको छ त्यो पनि यसै भिडियोको कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। तपाईँहरूको कमेन्टको आधारमा हामी विभिन्न ठाउँका नयाँ नयाँ घर तथा जग्गाको जानकारी ल्याइरहनेछौँ, जसले गर्दा तपाईँहरूको लागि किन्नको लागि निकै सहज हुनेछ। हाम्रो च्यानललाई लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला, जसले गर्दा हामीले राखेका हरेक भिडियोहरू सहज रूपमा हेर्न सक्नुहुनेछ।